सरकारलाई संसदप्रति र संसदलाई जनताप्रति जवाफदेही बनाउनु जरुरी छ विगतमा सरकार संसदप्रति र संसद जनताप्रति जवाफदेही भएन प्रमुख प्रतिपक्षको भूमिका भूमिका पनि प्रभावकारी भएन देशले उपलब्धि दे हासिल गर्न सकेन संसदलाई प्रागिक छलफलको थलो बनाउनु आवश्यक छ सरकारको रबर छाइ रबर छाप बनाउनु हुँदैन सत्ता र प्रमुख प्रतिपक्ष प्रतिपक्षबीचको भागबन्दा नभए मात्र प्रजातन्त्र बलियो हुन्छ सरकारले विगतमा विगतमाझ नगरे के होला र सरकारले संसदमा हचुवामा प्रस्ताव ल्याउनुहुन्न हरेक निर्वाचन क्षेत्रबाट दुई दिशे युवा वैदेशिक रोजगारीमा पठाउने निर्णय अहिले जटिल भयो यसले नेपालको अर्थतन्त्र समाप्त पार्दैछ जङ्गल मासेर रङ्गशाला र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पनि उस्तै जटिल भयो लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल भारतको समर्थन लिनुपर्ने गरी कसले फसाएको हो निमकिपाले यो विमानस्थलको प्रस्तावकै बेला प्रश्न उठाएको हो संस्थान निजीकरणले खरौँ रुपियाँको कागज समेत विदेशीसँग किन्नु पर्यो यस कारण सांसदको सङ्ख्या होइन दृष्टिकोण महत्त्वपूर्ण हुन्छ राजनीति भावनाले गर्ने हो सिद्धान्तहीन गठबन्धन पद र पैसामा गर्ने होइन नेपालको हित नहेर्नेहरू नेपाली नागरिक हुन ना सक्दैनन् अङ्ग्रेजलाई नेपालीले नै ने सूचना दिँदा युद्धमा नेपालीको हार भएको थियो नेपाली जनताले पुँजीबारी गणतन्त्र र बहुदल चाहेको होइन जनआन्दोलनमा प्रतिगामीको गोली सामना गरेका जेल भोगेका राजनीतिक पार्टीहरू विरुद्ध तिन प्रतिशतको मसिमा लगाई विभेद गर्नु प्रजातन्त्र होइन यो तानासाही र फाँसी बाढ हो किसानले समयमा सुपट मूल्यमा रासायनिक मल नपाउँदा टिकापुरका किसानहरूले जग्गा बेचेर भारतको चामल किनेको समाचार प्रकाशित भयो नेपालीको लगानीमा जलविद्युत उत्पादन गरेर खाना पकाउन कृषि विद्युतीय गाडी कल कारखाना र रेल चलाउन नेपालीलाई सस्तोमा बिजुली दिन सरकारलाई कसले रोक्यो नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज किन नहुने, नहुने। नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन सन् उन्नाइस सय पचासको सन्धि किन खारेज नगर्ने एमसिसी सम्झौता वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने हो यसकारण यो सम्झौता किन खारेज नगर्ने एसपिपी साझेदारी नेपाली सेनाको ब्यारेकलाई अमेरिकी सेनाले कब्जा गर्ने हो यसलाई अघि नबढाउने भन्ने होइन खारेज गर्नु आवश्यक छ अघिल्लो सरकारले युक्रेनमा अमेरिकी आक्रमणलाई समर्थन गरी युएनमा रुस विरुद्ध मत दिएको अहिले किन फिर्ता नलिने भारत र चिनले तटस्थ बसेर रुससँग सस्तोमा इन्धन र खाद्यान्न किनेको यो सरकारले किन नबुझेको मध्य पहाडी लोकमार्ग सिन्धुली खण्डमा पुरानो बस्तीको सात सय घर धुरी पर्ने गरी सडक लाने नाप नक्सा हुँदा स्थानीय जनताको विरोध भइरहेको छ सो खण्डलाई चेरुमाइथानबाट खतार वा हिरापानी दिन गेटबाट खतार जोड्ने गरी सडक बनाइए पुरानो बस्तीका सात सय घरधुरीको जनताको उठीवास हुने छैन यतातर्फ सरकारको ध्यान जाओस् काठमाडौँ उपत्यका विकास प्राधिकरण अहिले विद्वंसका विध्वंस विद्वंसाधिकरण भएको छ यसको अन्त्य हुनु आवश्यक छ र साथसाथै सि एकजना सचिवले सिंहद्वारा भ्रष्टाचारको अखडा भएको बताएको समाचार प्रकाशित भयो कालदेखि बहुडल एवं गणतन्त्रसम्म भ्रष्टाचार गरेका प्रधानमन्त्री मन्त्री र उच्च अधिकारीहरूलाई सम्पत्ति छानबिन गरी कारवाही गर्न संसदीय समिति गठन गर्नु जरुरी छ दुई हजार त्रिसाठी सालमा जन्मको आधारमा नेपाली नागरिकता लिएका विदेशीका छोराछोरीलाई समेत वंशजको आधारमा नेपाली नागरिकता दिने नागरिकता विधेयक ले यो देशलाई सिक्किम बनाउने छ त्यसकारण नागरिकता विधेयक खारेज गर्नु आवश्यक छ र खोप विश्वविद्यालय विधेयक अविलङ्ग पारित गर्न सबै मान्यजीहरूसँग आग्रह गर्दछु विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा नि शुल्क हुनु जरुरी छ निर्वाचन धाँधली गरेर आचार संहिता उल्लङ्घन गरेर जित्नेहरूमाथि छानबिन गरी कारवाही गर्न संसदीय समिति गठन गर्नु जरुरी छ राजनीतिक पार्टी एउटा वर्ग आधारमा गठन र सञ्चालन भएको हुन्छ नेपाल मजदुर किसान पार्टी कामदार वर्गको हितमा स्थापना भएको हो नेपालको संविधानमा समाजवाद उन्मुख राज्य बनाउने उल्लेख छ समाजवाद दुकु भाट मात्र होइन यो उच्च सांस्कृतिक स्तर हो समाजवाद सबैको हित हेर्ने व्यवस्था हो भने पुँजीवाद केही व्यक्तिको हित हेर्ने व्यवस्था हो नेपालमा बिस प्रतिशत उच्च वर्गले पाएको सुविधा बाँकी असी प्रतिशत तल्लो वर्गले पाएका छैनन् राज्यको स्वामित्वमा उत्पादन र वितरण हुनु नै परिवर्तन हो देशको सीमा सुरक्षा र सार्वभौमिकता रक्षाको लागि मङ्सिर चार गते भएको चुनावमा नेपाल मजदुर किसान पार्टीको माडल चुनाव चिन्हमा छाप लगाउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र प्रधानमन्त्री हुनुभएकाहरूले नै यो देश सङ्कटमा परेको भन्नुभयो आखिर प्रधानमन्त्रीजीहरूको आफ्नो अवधिमा के कस्तो सङ्कटबाट पार गर्ने काम भयो भएन यो संसदबाट एउटा छानबिन समिति गर्नु आवश्यक छ धन्यवाद